नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज एकै दिन 8 जना कोरोना संक्रमितको मृत्यु, 743 जना संक्रमित थपिए। नियन्त्रणमा सरकार असफल भएको भन्दै चौतर्फी आलोचना। विश्वभर प्रयास भइरहेको कोरोना विरुद्धको खोप निर्माणमा नेपालको पनि प्रयास। केही कम्पनीले बनाएको औषधिलाई परीक्षणका लागि अनुमति प्रदान। सरकारको निर्देशन अटेर गर्दै कोरोना संक्रमितको उपचारमा निजी अस्पताल पन्छिँदै कार्यवाही गर्नुपर्नेमा विज्ञहरूको जोड। सबै पक्ष जिम्मेवार बन्न मानवाधिकार आयोगको आग्रह। सत्तारूढ दल नेकपाको विवाद समाधानका लागि कार्यदलले बनाएको प्रतिवेदनमाथि अध्यक्ष द्वयबीच छलफल हुन सकेन। भागभन्दा कसरी मिलाउने भन्नेमा अझै अन्य। कांग्रेसमा नेतृत्वमा दावी हुँदा निर्धारित समयमा 14औं महाधिवेशन नहुने। कोरोनाको बहानामा संस्थापन पक्षपछि हट्दै आन्तरिक कलहले प्रतिपक्षको भूमिका कमजोर। अघिल्लो वर्ष न्युजिल्यान्डका 2वटा मस्जिदमा आक्रमण गरी 51 जनाको हत्या गर्ने टारान्टलाई सजाय सुनाइयो। तेस्रो मस्जिदमा पनि आक्रमणको योजना बनाएको आरोप। र बायर्न म्युनिखबाट खेलिरहेका ब्राजिलियन स्टार कौटिन्होद्वारा बार्सिलोना फर्कन चाहेको खुलासा। अब समाचार विस्तारमा। नेपालमा थप 743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 8 जना संक्रमितको मृत्यु भएको छ। पछिल्ला दिनमा संक्रमण र मृत्यु हुनेको संख्या तीव्र गतिमा बढ्दै गएको छ। 24 घण्टामा थप 743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 177, भक्तपुरमा 14 र ललितपुरमा 33 जना गरी 743 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट थप 8 जनाको निधन भएको छ। काठमाडौँका 1 जना, रूपन्देहीमा 4 जना, मोरङका 1 जना, सुनसरीमा 1 जना र पर्साका 1 जना गरी 8 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 157 पुगेको छ। 8 जना व्यक्तिहरूको निधन भएको छ र यसरी निधन हुनेको संख्या जम्मा 157 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पहिले अस्पतालहरूलाई लेभल 1, 2, 3 गरिएको अस्पताललाई कोभिड अस्पतालमा परिणत गरेको जनाएको छ। मन्त्रालयले संक्रमितको संख्या दिनानुदिन थपिँदै जाँदा अस्पतालमा बेड अभाव हुन थालेको बताएको छ, जसका कारण अस्पतालमा कोरोना पोजिटिभ र लक्षण भएका बिरामीहरूलाई मात्र भर्ना गर्न र अन्य बिरामीहरूलाई होम आइसोलेसन तथा संस्थागत आइसोलेसनमा रहन आग्रह गरेको छ। कोरोना संक्रमित थपिँदै जाँदा दिनरात खटिने गरेका चिकित्सकमाथि हुने गरेको दुर्व्यवहारप्रति मन्त्रालयले चिन्ता व्यक्त गर्दै यस्ता दुर्व्यवहार नगराउन आग्रह गरेको छ। डाक्टर, चिकित्सक, नर्स, प्यारामेडिकलाई चाहिँ राख्ने व्यवस्थापन गर्दा कति ठाउँमा दुर्व्यवहार भएको, कति चिकित्सकहरूलाई चाहिँ घरमै लगेर फ्लेक्स टाँगेर कोरोना संक्रमित भनेर बिल्ला लगाउन खोजिएको, यस्तो कुराले हामीलाई धेरै नै चिन्तित बनाएको छ। अहिले स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सेजहरू सबैलाई चाहिँ प्रोत्साहन दिनुपर्ने समयमा दुर्व्यवहार भएको प्रति स्वास्थ्य मन्त्रालय अत्यन्तै चाहिँ चिन्तित भएको छ र यसको लागि हामीले गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले सूचना दिइसकेका छौँ र यस्तो नगराउनु हुन सम्बन्धित सबैलाई अनुरोध गर्दछौँ। मन्त्रालयका अनुसार आइतबारसम्म सक्रिय संक्रमितको संख्या 13,715 जना रहेका छन्, जसमा संस्थागत आइसोलेसनमा 9,154 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 4,561 जना रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 175 जना निको भएका छन्। निको हुनेको कुल संख्या 18,800 पुगेको छ। अहिले 11,275 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म 6,10,469 जनाको PCR परीक्षण भइसकेको छ।
कोरोना नियन्त्रणमा सरकार असफल भएको आरोप लाग्दै आएको छ। सरकारका मन्त्रीहरूबीच द्वन्द्व कोरोनाका नाममा भएको अनियमितता, अस्तव्यस्त क्वारेन्टिन लगायतका विषयमा सरकार चुकेकै देखिन्छ। 2/3 कम्युनिस्ट सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहेका छन्। संसदबाट सरकार ढल्नै नसक्ने अवस्था छ, तर पनि काम भने प्रभावकारी गर्न सकेको छैन। विशेष गरी कोरोना नियन्त्रणमा सरकार असफल भएको आरोप लागेको छ। गत चैत्र 11 गते 2 जनामा कोरोना संक्रमण देखिएपछि सरकारले करिब 120 दिन बन्दाबन्दी अर्थात् लकडाउन गरेर मुलुकलाई ठप्प पार्यो। देशभरका करिब 45 भन्दा बढी जिल्लामा कोरोनाले उग्र रूप लिएपछि सरकारले निषेधाज्ञा जारी गरेको छ। तर यस समयमा देशभर 150 भन्दा बढी व्यक्तिले कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्। सरकार भने अझै सुस्त गतिमा अघि बढिरहेको छ। प्रधानमन्त्री ओलीलाई आफ्नो पद र पार्टीभित्रको आन्तरिक कलह मिलाउनै हम्मे परेको अवस्थामा कोरोना नियन्त्रणमा खासै ध्यान दिएको देखिँदैन। कुर्सी जोगाउने नाममा प्रधानमन्त्री ओलीले प्रदेश सरकार, स्थानीय सरकार र स्थानीय निकायलाई कोरोना नियन्त्रण तथा रोकथामका लागि निर्णय गर्ने अधिकार सुम्पुनुले पनि सरकारसँग कोरोना नियन्त्रणका लागि कुनै ठोस योजना छैन भन्ने प्रमाणित हुन्छ। सरकारले गर्नुपर्ने कयौं काम समयमै नगरेकै कारण झन्झन कोरोना महामारी समुदायमा फैलिँदै गएको र यसले उग्र रूप लिइसकेको जनस्वास्थ्यविदहरू बताउँछन्। अब एउटा मास्क लाउनलाई अनिवार्य गर्छु, त्यति मात्रै हो। देशभरि, काठमाडौँ मात्र भने होइन, व्यवसायहरूलाई मास्क बिनाको ग्राहकलाई सेवा नदिनु भन्ने अनुरोध गर्नु भन्यो भएन। विभिन्न काम गर्ने मान्छेहरूलाई, अफिस जानेहरू मान्छेहरू सबैलाई मास्क लाउनु भन्नु अनुरोध गर्नु भन्यो हामीले चुप पनि भएन होइन। भनेपछि साधारणभन्दा साधारण कुरा जस्तै अनि अब भेटघाट नगरौँ, अब जमघट नगरौँ भनेर अनुरोध गरौँ, त्यो पनि भएन। सरकारले लकडाउन अवधिमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता गर्ने, दुनियाँभरबाट अस्वीकृत भएको आरडीटी परीक्षणमा जोड दिने, स्वास्थ्य कर्मीहरूको मनोबल गिराउने, क्वारेन्टाइनलाई फेडीकोट जस्तो बनाउने, विदेशमा अलपत्र परेका नागरिकको व्यवस्थापन नगर्ने जस्ता गैर जिम्मेवारपन देखायो, जसका कारण स्थिति झनै डरलाग्दो बन्दै गएको छ। सामान्य संक्रमण हुँदा लकडाउन गरेको सरकारले कोरोना महामारी फैलिरहेको अवस्थामा साउन 7 गतेदेखि लकडाउन खुकुलो पारेसँगै उपत्यकामा हजारौंको संख्यामा देशका विभिन्न स्थानहरूबाट संक्रमित आए, जसको परिणाम स्वरूप अहिले काठमाडौँ उपत्यकामा कोरोनाको जोखिम दिन प्रतिदिन बढ्दै गइरहेको छ हैन। अनि यस्तो समस्याले गर्दाखेरि चाहिँ इन्फेक्सन आफूलाई हुने रिस्क त छ। अनि इन्फेक्सन भएपछि फेरि कहिले के हुन्छ, कुनै पेसेन्ट चाहिँ तलमाथि भयो भने त्यो नेपालको चाहिँ के छ, फेरि यसमा त फेरि मुकाबिला गरिहाल्ने होइन, साङ्घातिक हमला गर्ने कुराहरू छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ, डक्टरले एक त जस पाउँदैन, अर्को मानसिक तनाव हुन्छ होइन, लाइफ एन्ड डेथको सिचुएसन छ। अनि मान्छे त मानसिक तनावमा भएर जे पनि गर्न सक्छ नि। यो ठुलो समस्या हो खासमा। बिरामीहरू मात्र होइन कि चिकित्सा कर्मीहरू पनि एकदमै ठुलो तनावमा छन् र यो चाहिँ भयावह सिचुएसन छ अहिले। देशैभर अहिले अवस्था विकराल बनिरहेको छ। दैनिक रूपमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढिरहेको छ। तर सरकार भने केवल समिति, उपसमिति बनाउनैमै व्यस्त रहनुले पनि सरकार कोरोना रोकथाम र नियन्त्रणमा चुक्नुले आम जनताले शास्ति खेपिरहेका छन्। यस्तो विषम परिस्थितिमा समेत सरकारले संक्रमितको सहज उपचारको प्रतिबन्ध मिलाउने, भेन्टिलेटर र आइसियुको प्रबन्ध गर्ने कामतर्फ केन्द्रित गरेको देखिँदैन। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको 5औं दिन आज पनि उपत्यका सुनसान भएको छ। एक हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकाका सडकहरू सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारी साधनहरू बन्द रहेका छन्। खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत, सञ्चार लगायतका सवारी सञ्चालनमा रहेका छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन प्रहरीले चेक जाँचमा कडाई गरेको छ। उपत्यकामा औषधि र खाद्यान्न बाहेकका अन्य पसल खुलेका छैनन्। सवारी साधन चलाउने र पैदल यात्रा गर्नेलाई प्रहरीले सोधखोज गरिरहेकै छ। अत्यावश्यक काम बाहेक बाहिर निस्किएकाहरूलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्कन सबैलाई आग्रह गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा लगाएको हो।
अहिलेसम्म कोरोना भाइरस विरुद्धको औषधि वा खोप बनिसकेको छैन। विभिन्न देश र कम्पनीले अनुसन्धान गरिरहे पनि औपचारिक रूपमा प्रयोग गर्न मिल्ने गरी खोप तयार हुन नसकेको हो। नेपालमा पनि कोरोना विरुद्धको औषधि उत्पादन भएको छ र परीक्षणका लागि अनुमति पाएर थप प्रक्रिया सुरु गरिएको छ। संक्रमणका कारण विश्व नै ग्रसित बनेको अवस्थामा अहिलेसम्म उक्त भाइरसको भ्याक्सिन अथवा औषधि कुनै पनि मुलुकले औपचारिक रूपमा तयार पार्न सकेका छैनन्। यस्तो अवस्थामा मानव परीक्षणको तेस्रो अवस्थामा रहेको 6वटा भ्याक्सिन नेपालमा पनि परीक्षणको प्रक्रिया अगाडि बढाइसकेको छ। अबको केही दिनमा चीन, रुस र बेलायतको अक्सफोर्ड भ्याक्सिन उत्पादन कम्पनीहरूले परीक्षणको प्रक्रिया अगाडि बढाइने भएको हो। विभिन्न भ्याक्सिनहरूको नेपालमा अध्ययन अनुसन्धान गर्न स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वीकृतिमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेतृत्व लिएको अवस्था छ। चीन, रसिया र युनाइटेड किङडम अक्सफोर्ड भ्याक्सिन ग्रुपले उत्पादन गरेका भ्याक्सिनहरू नेपालमा पनि थर्ड फेज क्लिनिकल ट्रायल गर्न कम्पनीहरू इच्छुक भएको तथा यसको प्रक्रिया अगाडि बढाइसकेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराउँदै यस सम्बन्धी विस्तृत विवरण पछि पेश गरिने जानकारी गराइन्छ। क्लिनिक ट्रायलको तेस्रो चरणमा रहेको चीन, रुस र बेलायतको अक्सफोर्ड भ्याक्सिन उत्पादन कम्पनीहरूले नेपालमा तेस्रो चरणको परीक्षण गर्न इच्छा देखाएकोले प्रक्रिया अगाडि बढाएको हो। डाक्टर गेवालीले भ्याक्सिनको परीक्षणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकृति लिने काम भइसकेको बताए। औषधि उत्पादक कम्पनी देउराली जनता फार्मास्युटिकल्सले समेत कोरोना विरुद्धको खोप तयारी गरिसकेको छ। सो उद्योगका कार्यकारी निर्देशक हरिभक्त शर्माले खोप तयारी गरिरहेको बताउँदै अब केही दिनमै औपचारिक जानकारी गराउने बताएका छन्। त्यसैगरी डाक्टर गेवालीले विवादमा परेको रेमडेसिभिर कम्पनीको औषधि नेपालमा प्रयोग सुरु भइसकेको समेत जानकारी गराए। औषधि व्यवस्था विभागबाट स्वीकृत प्राप्त गरी कोभिड रोकथाम तथा उपचारका लागि प्रयोग भएका अस्पतालहरूमा रिसर्च प्रोटोकल र गाइडलाइनबाट प्रयोग गरिने जानकारी दिए। राज्यसँग वार्षिक रूपमा करिब 2 अर्ब बराबरको भन्सार छुट र सुविधा लिने गरेका निजी अस्पतालहरूले महामारीका बेला राज्यलाई सहयोग नगर्ने भएका छन्। कोरोना संक्रमितको उपचार गर्न नसक्ने भन्दै उनीहरूले सरकारले गरेको निर्णय नमान्ने बताएका हुन्। सुविधा मात्रै लिने यस्ता निजी अस्पताललाई स्वास्थ्य मन्त्रालयले भने कारबाही गर्ने हिम्मतसम्म गर्न सकेको छैन। जनतालाई सस्तो र सुलभ स्वास्थ्य सेवा दिन भन्दै निजी अस्पतालहरूले प्रत्येक वर्ष राज्यबाट अरबौं रुपैयाँ भन्सार छुट लिइरहेका छन्। आर्थिक वर्ष 2075-76 मात्रै निजी अस्पतालले 11 अर्ब 70 करोड 23 लाखको सामग्री खरिद गर्दा 1 अर्ब 81 करोड 38 लाख रुपैयाँ भन्सार छुट लिएका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार मेडिकल उपकरण, एम्बुलेन्स, बस, माइक्रोबस लगायतका सामग्री आयातमा अस्पतालहरूले कुल लागतको 15.5% सम्म भन्सार छुट पाउने गरेका छन्। गत वर्ष र चालु आर्थिक वर्षमा झापाको बीएनसी अस्पतालले 12 करोड 40 लाख भन्सार छुट पाएको थियो। मेडिसिटी अस्पतालले 11 करोड 62 लाख छुट पाएको थियो। त्यस्तै ग्रान्डी इन्टरनेसनल, नर्बिक, नेसनल मेडिकल कलेज, नोबेल मेडिकल कलेज, चितवन मेडिकल कलेज, ग्रीन सिटी हस्पिटल, अन्नपूर्ण न्यूरो लगायत दर्जनौं अस्पतालले करोडौंको भन्सार छुट लिएका छन्। अस्पताल जन्य उपकरणमा मात्रै होइन, अस्पतालहरूले कर्मचारी बोक्ने बस र माइक्रो बस खरिदमा समेत भन्सार छुट लिने गरेका छन्। राज्यसँग अरबौंको भन्सार छुट लिने यिनै निजी अस्पतालले कोरोनाको महामारी झनै फैलिँदै गएका बेला राज्यले गरेको अपिल पुरै बेवास्ता गरेका छन्। कोरोना संक्रमितको उपचार गर्ने भन्दा गेटबाटै फर्काइदिने गरेका छन्। कोभिड र नन कोभिडको एकै ठाउँमा उपचार गर्न नसकिने भन्दै उनीहरूले सरकारले गरेको निर्णय नमान्ने उद्घोष गरेका छन्। सबै अरू बिरामी, नन कोभिड बिरामी पनि एक्सपोज नहोस्, अनि त्यहाँ सङ्क्रमित नआओस् भन्नको लागि गरेको हो। र अर्को कुरा चाहिँ अब त्यसमा स्वास्थ्य कर्मीहरूको पनि कुराहरू आउँछन्। स्वास्थ्य कर्मी पनि अब सीमित हुन्छन्। धेरै ठाउँमा सबै हस्पिटलमा कोरोनाको बिरामी राख्नु ठिक हो त? तपाईँहरू आफ्नो एनालाइसिस गर्नुहोस् त। सबै नन कोभिड बिरामी एकै ठाउँमा राखेर उपचार गरे राम्रै हुन्छ। हाक्का हाक्की कोरोनाका बिरामीको उपचार गर्न सक्दैनौ भन्ने निजी अस्पताल सञ्चालक विरुद्ध स्वास्थ्य मन्त्रालय आक्रामक रूपमा प्रस्तुत हुन सकेको छैन। सुविधा मात्रै लिने तर राज्य सङ्कटसँग जुधिरहँदा दादागिरी देखाउने निजी अस्पताललाई कारबाही गर्नुको सट्टा मन्त्रालय अझै पनि छलफल नै मात्र गरेर बसेको छ। फकाउने र बिन्ती गर्ने काममा मात्र मन्त्रालय सीमित भएको छ। सरकारले एक किसिमको निर्णय लिइसकेको अवस्था छ। त्यो निर्णय लिइसकेपछि अब कार्यान्वयनमा कसरी जाने, के गर्ने भन्ने सन्दर्भमा सम्बन्धित
अस्पताल सञ्चालकहरूसँग र सञ्चालकहरूको छाता सङ्गठन अफिससँग उहाँहरूसँग बसेर एक किसिमको स्पष्ट कसरी काम गर्ने, कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूसँग छलफल राय परामर्श हामीले धेरै नै बढाएका छौँ, धेरै गरेका छौँ। नाफाखोर बनेका निजी अस्पताल दादागिरी शैलीमा उत्रिँदा समेत स्वास्थ्य मन्त्रालय केवल सामान्य छलफल गर्ने र फकाउने काममा मात्र केन्द्रित हुनु दुःखद भएको जनस्वास्थ्यविदहरू बताउँछन्। सरकारले हस्तक्षेपकारी भूमिका नदेखाएसम्म निजी अस्पतालहरू कोरोना संक्रमितको उपचार गर्न तयार नहुने उनीहरूको भनाइ छ। आवश्यक परे अस्पताल नै कब्जामा लिने सम्मको हिम्मत सरकारले गर्नुपर्ने उनीहरूको सुझाव छ। राष्ट्रिय संक्रमितको उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई दुर्व्यवहार नगर्न अपील गरेको छ। सोमबार विज्ञप्ति जारी गरी आयोगले जनस्वास्थ्य सङ्कटको अवस्थामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अत्यावश्यक सेवा प्रदायकलाई सहयोग र प्रोत्साहन गर्नुपर्नेमा अमानवीय व्यवहार प्रदर्शन गरिनु दुःखद भएको उल्लेख गरेको छ। यस प्रकारका दुर्व्यवहार तथा अमानवीय कार्यले जनस्वास्थ्यमा समेत नकारात्मक असर पर्न सक्ने प्रति सचेत हुन र उनीहरूप्रति सहयोग र सम्मानजनक व्यवहार गरी नागरिकको कर्तव्य पालना गर्न आयोगले आग्रह गरेको छ। यस प्रकारका घटनाहरूको छानबिन गरी दोषी उपर कानुनी कार्यवाही गर्न समेत आयोग स्थानीय प्रशासनलाई आग्रह गर्दछ। उच्च मनोबलका साथ कार्य गर्नुपर्ने पेसाकर्मीहरूको मनोबल र प्रतिष्ठामा प्रत्यक्ष असर पर्ने प्रकृतिका कार्यको पुनरावृत्ति हुन नदिन आयोगले सरकारलाई अपील गरेको छ। हालै चितुवनमा कोरोना संक्रमित चिकित्सकको घर बाहिर स्थानीयले कोरोना संक्रमितको घर भनी ब्यानर टास्न खोजेका थिए भने काठमाडौँमा निजामती कर्मचारी अस्पतालका चिकित्सकहरूमाथि पनि दुर्व्यवहार भएको थियो। आयोगले दुर्व्यवहार तथा अमानवीय कार्यले जनस्वास्थ्यमा समेत नकारात्मक असर पर्न सक्ने प्रति सचेत गराएको छ। आयोगले स्वास्थ्यकर्मीप्रति सहयोग र सम्मानजनक व्यवहार गर्दै नागरिकको कर्तव्य पालना गर्न समेत आग्रह गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएको बन्दाबन्दी तथा काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाहरूमा लागू गरिएको निषेधाज्ञाको अवस्थामा आयोगले अनुगमन गरिरहेको जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपाभित्र देखिएको विवाद कार्यदल गठन भएसँगै समाधान उन्मुख देखिएको छ। कार्यदलले विवाद समाधानको उपायसहितको प्रतिवेदन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई बुझाइसकेका छन् र उनीहरूले अध्ययन समेत गरिरहेका छन्। यद्यपि आज अध्यक्षद्वय बीच प्रतिवेदनकै विषयमा छलफल गर्ने भनिए पनि भेटवार्ता भने स्थगित भएको छ। गत वैशाख 17 गतिको सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल सहित बहुमत सचिवालय सदस्यहरूले प्रधानमन्त्री केपी ओलीको राजीनामा मागेसँगै नेकपाको विवाद सतहमै पुगेको थियो। त्यसपछि वैशाख 20 गते बसेको सचिवालय बैठकमा ओलीले तत्काल राजीनामा दिनु नपर्ने गरी नेताहरूबीच सहमति भयो। तर कोरोना कहरकै बीचमा नेताहरूका कोठे बैठक र गुटका भेलाले निरन्तरता पाइरहे। सरकार ढाल्ने कि राख्ने भन्ने बहसमै केन्द्रीय नेताहरूले 2 महिना बिताए पनि कुनै निष्कर्ष निकाल्न सकेनन्। असार 16 गतेको स्थायी कमिटी बैठकको एजेन्डा नै प्रधानमन्त्रीको राजीनामा बन्न पुग्यो। त्यसपछि न स्थायी कमिटीमा राम्ररी एजेन्डामा छलफल भयो न त सरकार महामारी नियन्त्रण हुने गरी काममा जुट्यो। विवाद चुलिँदै गएपछि साउन 30 गते समस्या समाधानको उपाय खोज्न भन्दै अध्यक्षहरूले महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल बनाए। कार्यदलले मध्यमार्गी उपाय सहितको प्रतिवेदन अध्यक्षद्वयलाई बुझाइसकेका छन्। दाहालले कार्यकारी अध्यक्ष भएर पार्टीको सम्पूर्ण काम गर्ने र ओलीले सरकार सञ्चालन गर्ने प्रस्ताव प्रतिवेदनमा छ। अध्यक्षद्वय बीच प्रतिवेदनबारे औपचारिक धारणा आएको छैन। तर नेकपाका नेता मन्त्रीदेखि मुख्यमन्त्रीसम्मलाई उक्त प्रतिवेदनले तरङ्गित बनाएको छ। मुख्यमन्त्रीहरू हामी बदल्नु भने अर्को हुने मान्छेले हामी जसरी प्रक्रियाबाट विधिबाट आयौँ त्यही प्रक्रिया पछाउनु पर्ने हुन्छ। हामी एउटा अझ मलाई चाहिँ पार्टीको एकताको पक्षमा हामी जहिले पनि उभिने मान्छे हो। पार्टी बलियो हुनको निम्ति पार्टीलाई एक ढिका बनाएर लानको निम्ति जुनसुकै मूल्य चुकाउन हामीलाई कुनै अप्ठ्यारो छैन।
यो पद त्याग्नको निम्ति मुख्यमन्त्री छोड्नको निम्ति मलाई कुनै ग्लानी छैन। कार्यदलका सदस्यहरूले आफूहरूले बुझाएको प्रतिवेदनले पार्टी विवाद सुल्झिने दावी गर्दै आएका छन्। उक्त प्रतिवेदन ओली दाहाल बीचको छलफलपछि सचिवालय बैठकमा पेश गरिनेछ र सचिवालयमा छलफलपछि स्थायी कमिटिबाट पारित गरिने नेताहरू बताउँछन्। यसरी अब हुने सहमतिमा प्रदेश नम्बर 2 मा सरकार हेरफेरको एजेन्डा पनि प्रवेश पाउने बुझिएको छ। संवैधानिक व्यवस्था हो, त्यसैको टिपेर राखे होइन, त्यसैपछि रहन लाग्यो। मलाई पनि मन लाग्यो, मलाई कसैलाई प्रधानमन्त्री बन्न मन छ, कसैलाई चाहिने मुख्यमन्त्री बन्न। यो फुटपाथमा किन्ने पसलमा किन्ने सामग्री होइन, यो त्यसैले कसैले त्यो अपेक्षा नगरेको। पार्टीका नेतृत्वगणले गर्ने निर्णय हो कि हामी कसरी अगाडि बढ्ने, यसै टिमलाई निरन्तरता दिने कि निरन्तरता कसरी गर्ने भने उहाँहरूले निर्णय गर्ने हो। यसमा हामी भनेको पार्टीको सिपाही हो, पार्टीले जे निर्णय गर्छ त्यो हामीलाई मान्नु पर्ने। त्यसैले यसमा बढी कसैले चिन्ता लिनु पर्दैन। हुन त सरकारले कार्यदल गठन गर्दा नै दाहाल पक्षधर 2 जना, ओली पक्षधर 2 जना र नेपाल समूहका 2 जना गरी भागबण्डा सहित कार्यदल बनाएका थिए। दाहालको खेमामा रहेका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतलाई यस कार्यदलको प्रतिवेदनले खासै समेट्न सकेको देखिँदैन। तर मन्त्रीमण्डल पुनर्गठन, मन्त्री हेरफेर, मुख्यमन्त्री परिवर्तन लगायतका विषयमा कार्यदलको प्रतिवेदन अध्ययन पश्चात अध्यक्षद्वयले गर्ने निर्णयले आगामी कार्यदिशा खुलस्त हुनेछ। फुटको संघारमा पुगेको सत्तारूढ नेकपा भित्रको विवाद साम्य भए पनि प्रमुख प्रतिपक्षी दल कांग्रेस भित्रको किचलो अझै उस्तै अवस्थामा छ। अझै महाधिवेशन नजिकिएसँगै कांग्रेस भित्रको विवाद थप चर्किएको छ। 2074 को निर्वाचनमा पराजित भएदेखि निरन्तर विवादमा फँसेको कांग्रेसको भूमिका हरेक क्षेत्रमा कमजोर बनेको छ। 2074 सालमा भएको स्थानीय तह, प्रदेश र संघको निर्वाचनमा नराम्रोसँग पराजित भएपछि त्यसको जिम्मा कसले लिने भन्ने सवालसँगै सुरु भएको नेपाली कांग्रेस भित्रको विवाद अझै पनि उस्तै छ। न उक्त पराजयको जिम्मा कसैले लियो, न त विवाद नै हल भयो। गुटै गुटले जेलिएको कांग्रेस विवादै विवादमा फसिरहँदा हरेक क्षेत्रमा कमजोर बन्दै गएको छ। सरकारले अनेकन जनविरोधी निर्णय गरे पनि कांग्रेसले त्यसको सशक्त प्रतिकार गर्न सकेको छैन। कतिसम्म भने कोरोनाको महामारी रोक्ने नाममा सरकारले शंकास्पद ढंगबाट सकेको 10 अर्ब क्वारेन्टिनको भद्रगोल्ता परीक्षणको दायरा बढाउने विषयमा कांग्रेसले सशक्त रूपमा आवाज नै उठाउन सकेन। प्रतिपक्षी दल कमजोर भएपछि स्वतन्त्र युवाहरू आफै सडकमा आएर प्रदर्शन गरे, सरकारलाई केही हदसम्म झुकाए। तर प्रतिपक्षी दल जनताको एजेन्डामा न संसदमा न त सडकमा खरो रूपमा उत्रिएको छ। हरेक क्षेत्रमा निरीह जस्तो किन बन्दै गएको छ कांग्रेस? आन्तरिक विवादमा मात्र किन अल्झी राखेको छ देशकै सबैभन्दा पुरानो पार्टी? नेपाली कांग्रेस चाहिँ नि तपाईको अति नै लोकतान्त्रिक पार्टी हो। अहिले अलोकतान्त्रिक पद्धतिबाट हामी हिँड्दैछौँ। आन्तरिक लोकतन्त्र विकरण गर्नु छ, अगाडि लग्नु छ। आन्तरिक लोकतन्त्रलाई नै बलियो पहिले पार्नु, आफू बलियो हुनु पर्यो नि त। लोकतन्त्र आफूभित्र हुनु पर्यो नि त। अनि नै तपाईले सिकाउनुहुन्छ अरूलाई लोकतन्त्र। कसैलाई कुर्सीको मोह हुन्छ नि, कुर्सीको मोह भएपछि यो हुँदो रहेछ। सभापतिजीलाई कुर्सीको मोह भयो, फेरि अर्को पटक म सभापति बनौँ भनेर। नेताहरूले जे नै दाबी गरे पनि कांग्रेस निर्वाचनमा पराजित भएपछि प्रतिपक्षीको भूमिकामा रहेदेखि आजसम्म कुनै उल्लेख्य काम गरेको छैन। साना साना आन्तरिक विवादमा मात्रै अल्झिएको कांग्रेस राष्ट्रिय एजेन्डामा खरो रूपमा उत्रिन सकेको छैन। अझै पछिल्लो पटक महाधिवेशन नजिकिएसँगै कांग्रेस भित्रको विवाद झनै पेचिलो बन्दै गएको छ। महाधिवेशन आफ्नो पक्षमा पार्न सभापति शेरबहादुर देउबादेखि अन्य शीर्ष नेताहरू समेत लागि परेका छन्। अलिकति पनि दूरदृष्टि हामीसँग छैन भने त्यो के संस्था, के नेतृत्व, कति विश्वास गर्ने भन्ने गम्भीर प्रश्न आउँछ। म अहिले अन्त प्रवेश गर्नुभन्दा अझै पनि यसलाई कसरी संयोजन गर्ने अक्कल हाम्रो पदाधिकारी साथीहरूले निकाल्नुहुन्छ हेरौँ। म असहमति राख्नेले पनि त्यसलाई सर्वसम्मत गरेको छु, त्यस कारण त्यो मेरो पनि निर्णय हो। त्यो सर्वसम्मतिको निर्णय अब कसले परिवर्तन गर्नुको निम्ति ल्याउलान्, के तर्कहरू देलान् र त्यो दूरदर्शीहीन तत्कालीन निर्णय भनेर त्यसबारे सोच्नु पर्यो भने पछि सोचौँला। नेताहरूको आपसी झगडा खिच्चातानीका कारण कांग्रेस झन कमजोर बन्दै गएको छ। सरकारलाई दबाब दिने भन्दा पार्टी भित्रकै लडाईँमा नेताहरू सीमित भएका छन्, जसका कारण सरकारका जनविरोधी क्रियाकलाप विरुद्ध कांग्रेस संसददेखि सडकसम्म
निरीह जस्तै देखिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। केही निजी विद्यालयको विरोधका बीच यस वर्षदेखि कक्षा 11मा नयाँ पाठ्यक्रम लागू हुँदैछ। त्यसका लागि पाठ्यक्रम विकास केन्द्रले अधिकांश विषयको नयाँ पाठ्यक्रम र पुस्तक तयार पारेर भर्नाको आधार पनि निर्धारण गरेको छ। तर त्यसलाई अध्यापन गराउने शिक्षकको अभाव देखिएको छ। यस वर्षदेखि कक्षा 11मा नयाँ पाठ्यक्रम लागू हुँदैछ। हालसम्म कक्षा 11मा 75 विषयको नयाँ पाठ्यक्रम स्वीकृत भइसकेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले साउन 22मा नयाँ पाठ्यक्रम अनुसार 3 समूहमा भर्नाका आधारमा निर्धारण गरेको थियो। कक्षा 11को पाठ्यक्रम 27 वर्षपछि पूर्ण रूपमा परिवर्तन हुन लागेको हो। तर सरकारले शिक्षामा 18% क्षेत्र ओगटेको निजी क्षेत्रलाई पाठ्यक्रम प्रारूप निर्माण प्रक्रियाका क्रममा एकपटक पनि छलफल नगरिकन यस्तो निर्णय गरेको हो। पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी गणेश प्रसाद भट्टराईले नयाँ पाठ्यक्रम प्रारूपमा कक्षा 11मा नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा गरी 4 विषय अनिवार्य र 3वटा ऐच्छिक विषय रहने व्यवस्था गरिएको बताउँछन्। उनले छोटो समयमा कार्यान्वयन प्रक्रियामा जानुपर्ने भएकाले तत्काल कक्षा 11को अनिवार्य विषयलाई मात्र परिमार्जन गरिएको तर्क गर्छन्। तेस्रो कारण के हो भने देश अब सङ्घीय व्यवस्थामा गएको छ, राजनीतिक परिवर्तन भएको छ। राजनीतिक परिवर्तन हुँदाखेरि शिक्षामा पनि परिवर्तन हुन्छ, त्यो पनि आधार हो। अर्को आधार भनेको के हो भने हाम्रो जनशक्ति बजारमा बिक्री हुनुपर्छ र बजारमा त माग फरक हुन्छ, त्यो माग अनुसारका जनशक्ति विकास गर्नुपर्छ भन्ने अर्को आधार हो। अनि अब विषयवस्तुलाई अद्यावधि गर्नुपर्ने आधारहरू पनि हुन्। यी सबैका आधारहरूलाई मुख्य दृष्टि दिएर पाठ्यक्रम परिवर्तन गरिएको हो। कक्षा 11मा अब विद्यालय तह कक्षा 9-12 भएको सन्दर्भमा नयाँ पाठ्यक्रम अध्यापनका लागि विद्यालयमा स्नातकोत्तर तह उत्तीर्ण शिक्षक चाहिन्छ। नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले विद्यालय तहमा 53,000 शिक्षक आवश्यक पर्ने प्रतिवेदन सरकारलाई बुझाए पनि त्यसतर्फ कुनै प्रयास हुन नसकेको नयाँ पाठ्यक्रम अध्ययन अध्यापन गराउन अप्ठ्यारो हुने बताउँछन्। माध्यमिक तहमा शिक्षक दरबन्दी कम छ होइन। तुलनात्मक रूपले माध्यमिक तहमा शिक्षक दरबन्दी कम थियो। उच्च माध्यमिक तहमा पनि दरबन्दी कम छ। जम्मा अहिले 4,000 र हुन त उच्च माध्यमिक तह भनेर त छैन अहिले, तर शिक्षक दरबन्दी 6,000 छ। त्यहाँ माध्यमिक तहमा लगभग 12,000 दरबन्दी, 12 त 18,000 भनौँ, 18,000 साढे 18,000 दरबन्दी छन्। अनि यस्तो स्थितिमा माध्यमिक तहको लागि अब 12 कक्षासम्मका लागि त शिक्षक दरबन्दीको त कति अपुग्छ अत्याधिक। नयाँ पाठ्यक्रमको विषयमा अहिले प्याप्सन र हिसान पनि असहमत हुँदै आएका छन्। त्यस्तै यसमा विज्ञहरूले पनि नयाँ पाठ्यक्रम लागू गर्न उचित समय नभएको भन्दै तत्काल रोक्न सुझाव दिइरहेका छन्। प्राइम समाचारका लागि गीताञ्जली अधिकारी, काठमाडौँ। काठमाडौँ उपत्यकामा अहिले निषेधाज्ञा छ। अत्यावश्यक सेवा बाहेकका सवारी साधन गुडेका छैनन्, तर सडकमा चोकमा ट्राफिक बत्ती भने बलिरहेका छन्। सवारी साधनको चाप नहुँदा पनि ट्राफिक बत्ती किन बालिएको छ त? समय काठमाडौँ उपत्यकामा 10 गतेसम्मका लागि निषेधाज्ञा लागू भएको छ। अहिले उपत्यकामा अत्यावश्यक बाहेकका सबै सेवा प्रभाव बन्द गरिएको छ। सडकमा सवारी साधन पनि ज्यादै कम संख्यामा गुडिरहेका छन्। सवारी साधनको चाप बढी भएका बेला अर्थात् सामान्य अवस्थामा सडक र सवारी व्यवस्थापनका लागि राखिएका ट्राफिक बत्तीहरूको आवश्यकता यति बेला देखिँदैन। तर पनि ती बत्तीहरू 24 घण्टा बलिरहेका छन्। सवारी साधनको चाप नहुँदा पनि किन ती बत्तीहरू बालियो त भनेर हामीले महानगरीय ट्राफिक प्रहरी महाशाखासँग जवाफ लिएका छौं। महाशाखाका प्रमुख भीम ढकालले अहिले पनि उपत्यकामा अत्यावश्यक सवारी साधन गुडिरहेकाले ट्राफिक बत्ती बाल्नु परेको जवाफ दिए। सवारी साधनको चाप वा जाम नभए पनि सडक खाली देखेर कतिपय सवारी साधन तीव्र गतिमा गुड्ने र दुर्घटना हुन सक्ने भएकाले बत्ती ननिभाइएको ढकालले बताएका छन्। यो चाहिँ अहिले गाडीहरू जुन अति आवश्यक गाडीहरू कुदेको छन् र जनतालाई आवश्यक परेका सवारी साधनहरू कुदिराखेको छ र त्यो बेलामा चाहिँ चोकमा भएको ट्राफिक लाइटमै ती पनि चल्नुपर्छ र उहाँहरूमा पनि त्यो बानी परोस् र लाइटलाई मान्नुपर्छ, ट्राफिक लाइटलाई सम्मान गर्नुपर्छ र पालन गर्नुपर्छ भन्ने भावना सबैमा होस् भन्ने एउटा कुरा। दोस्रो भनेको रोड खाली भइसकेपछि कतिपय गाडीहरू चाहिँ एकदमै स्पिडमा कुदाउनुहुन्छ, जसले गर्दा एक्सिडेन्ट हुने गर्नुहुन्छ। त्यस कारण चोकमा भएको ट्राफिक रुललाई चाहिँ ट्राफिक लाइटको जुन रुल छ त्यसलाई पालना गरेर
चाहिँ भेहिकलहरू गुड्दियो भने एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। अहिले काठमाडौँ उपत्यकाको 29 ठाउँमा ट्राफिक लाइट बलेका छन्। पुतली सडक, पद्मोदय मोड, सिंहदरबार, गौशाला, पुरानो बानेश्वर, नयाँ बानेश्वर, तीनकुने बानेश्वरतर्फ, तीनकुने एयरपोर्टतर्फ, मुनिभैरव, ठिमी चोक र महापाल चोकमा ट्राफिक लाइटहरू बलिरहेको महाशाखाले जनाएको छ। त्यस गरिकन सिंहदरबार, पद्मोदय मोड, पुतली सडक चोक अनि त्यस पछाडि गएर महाराजगञ्ज चोक अनि गौशाला, नयाँ बानेश्वर, पुरानो बानेश्वर, त्यसपछि तीनकुने, कालीमाटी लगायतका ठाउँहरूमा जम्मा चाहिँ 19 ठाउँहरूमा यो ट्राफिक लाइट चाहिँ हामीले बालिसकेका छौँ। सडक र सवारी व्यवस्थापनका लागि ट्राफिक प्रहरी र ट्राफिक बत्तीको महत्त्व निकै नै हुने गर्दछ। अझ काठमाडौँ उपत्यका जस्तो सडक अस्तव्यस्त तर सवारी साधनको चाप धेरै भएको ठाउँमा बत्ती अनिवार्य जस्तै मानिन्छ। तर कतिपय स्थानमा अझै पनि बत्ती जडान गरिएको छैन। भएका ठाउँमा पनि कतिपय बिग्रेको अवस्था छ। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जाओस्। प्राइम टेलिभिजनका लागि सञ्जित गोपालीको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। देशभरका 74 मध्ये 71वटा कारागार अहिले सञ्चालनमा रहेका छन्। यी कारागारमा 23,802 जना कैदीबन्दी राखिएको छ। भौतिक र कानुनी सुधार हुन नसकेका कारागार कहिले सुधार गृह बन्ने भन्ने अझै अनिश्चित देखिँदा केही काठमाडौँ सहित देशका 6 कारागारका 56 कैदीबन्दीमा कोरोना संक्रमण देखिएको छ। देशका पहाडी जिल्लामा रहेका कारागारमा 1-2 बाहेक अधिकांशमा क्षमता अनुसार नै कैदीबन्दी रहे पनि देशको तराई र काठमाडौँ उपत्यकामा कारागारमा कोचाकोच कैदीबन्दी छन्। यी अधिकांश कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी राखिएकाले पनि कुनै कारणवश 1-2 जनामा संक्रमण देखिएमा धेरैमा जोखिम बढाउने देखिन्छ। चैत 11 पछिको करिब 5 महिनामा माफी मिलाएर नियमित प्रक्रियाका समेत गरेर 450 कैदीबन्दी छुटेका छन्। बढ्दो कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै आफन्तसँगको भेटघाट रोकेर स्वास्थ्य सुरक्षा र सरसफाइमा विशेष ध्यान दिएको कारागार व्यवस्थापन विभाग बताउँछ। हामीले यो संक्रमणको सन्दर्भलाई समेत विचार गरेर सकेसम्म संक्रमण नहोस्, कैदीबन्दीलाई बाहिरी संक्रमण नहोस् भन्ने हिसाबले भेटघाटहरू बन्द गरिएको छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरिएको छ। सरसफाइमा विशेष ध्यान दिएको छ। स्वास्थ्य सुरक्षा र सावधानी अपनाएको दावी गरिँदै गर्दा देशका 6वटा कारागारका 56 कैदीबन्दी र कारागारको सुरक्षामा खटिएका 29 सुरक्षाकर्मीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। 6वटा कारागारमा देखिएको संक्रमण, उपचार र रोकथामको अवस्था यस्तो छ। कोरोना संक्रमणको यो तथ्याङ्कले देखाइरहेको छ देशका बढी जनघनत्व भएका सहर जस्तै बढी कैदीबन्दी रहेका कारागार पनि जोखिममा छन्। नयाँ कैदीबन्दीलाई जेलभित्रै क्वारेन्टिनमा राख्ने र परीक्षण गरेर मात्र अरूसँग राख्ने गरिएको छ। नयाँ कैदीबन्दीलाई जेलभित्रै क्वारेन्टिनमा राखेर परीक्षण गरेर मात्र अरूसँग राख्ने गरिएको छ भने संक्रमण सुरु भए ता जेल सरुवा पनि रोकिएको छ। कैदीबन्दीलाई अस्पताल र अदालत लगिरहनु पर्ने भएकाले संक्रमणको जोखिम भएको दावी गर्ने कारागार व्यवस्थापन विभाग सुरक्षा र कारागार सुधारमा विशेष ध्यान दिएको दावी गर्छ। तर मानवाधिकार कर्मीहरू भने कारागार सुधार गृह नभई यातना गृह बन्दै आएको बताउँछन्। कोचाकोच कैदीबन्दीका कारण कोरोनाको जोखिम बढ्दा समेत सरकार कैदीबन्दीको हकहितमा गम्भीर नभएको उनीहरूको आरोप छ। नजिकको प्रहरी वा जिल्ला प्रशासन कार्यालयको हाजिरीमा पेरोलमा छोड्ने, सामाजिकरण गर्ने, खुल्ला गर्ने गर्नु पर्दछ, गर्न सकिन्छ। समयमै यसतर्फ ध्यान नदिँदा भोलि चाहिँ महामारी, कोरोनाको महामारी कारागारभित्र प्रवेश गर्यो र सयौं संख्यामा मानिसहरू मर्न थाले भने त्यसको जिम्मेवार को? वर्तमान गृहमन्त्री हो कि म हो कि कारागारको डिजी हो कि? हाल देशभरिका जेलमा रहेका कैदीबन्दी मध्ये 41% मुद्दा फैसला हुन बाँकी रहेकाहरू छन्। सबैभन्दा धेरै सुन्धरा स्थित केन्द्रीय कारागारमा 3100 कैदीबन्दी छन्। 1200 कैदीबन्दी रहेको पर्सा कारागार र सिरा कारागारमा समेत क्षमताभन्दा बढी कैदीबन्दी छन्। क्षमताभन्दा दोब्बर कैदीबन्दी भएकाले कोचिएर बस्नु परेकाले संक्रमण छिट्टै फैलिने जोखिम कारागारमा रहेको छ। फौजदारी कसुर सजाय निर्वहन तथा कार्यान्वयन 2074 को दफा 37 मा नकारात्मक सूचीमा पारिएका गम्भीर र जघन्य प्रकृतिका कसुर बाहेका कैदीहरूलाई
उनीहरूको सामाजिक पुनर्स्थापना र एकीकरणका लागि प्रवेश सच तथा प्यारोल बोर्डको सिफारिसमा सम्बन्धित जिल्ला अदालतको आदेशबाट प्यारोलमा छोड्न सकिने भनिएको छ। तर कैदीबन्दीलाई असल आचरणका आधारमा छाड्न मिल्ने, सामाजिक सेवामा लगाउने, 2/3 कैद भुक्तान गरेका कैदीबन्दीलाई खुल्ला कारागारमा राख्न सकिने, श्रम मार्फत कैद बिना गर्ने बारे निर्णय लिने प्रवेशन तथा प्यारोल बोर्ड नै अझसम्म गठन हुन सकेको छैन। यसले पनि हिरासतलाई सुधार गृह तथा श्रमसँग जोड्ने अभियानमा ढिलाइ भइरहेको छ भन्ने देखाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। आज एकै दिन 8 जना कोरोना संक्रमितको मृत्यु, 743 जना संक्रमित थपिए। नियन्त्रणमा सरकार असफल भएको भन्दै चौतर्फी आलोचना। विश्वभर प्रयास भइरहेको कोरोना विरुद्धको खोप निर्माणमा नेपालको पनि प्रयास। केही कम्पनीले बनाएको औषधिलाई परीक्षणका लागि अनुमति प्रदान। सरकारको निर्देशन अटेर गर्दै कोरोना संक्रमितको उपचारमा निजी अस्पताल पन्छिँदै कारबाही गर्नुपर्नेमा वैज्ञहरूको जोड। सबै पक्ष जिम्मेवार बन्न मानवाधिकार आयोगको आग्रह। सत्तारूढ दल नेकपाको विवाद समाधानका लागि कार्यदलले बनाएको प्रतिवेदनमाथि अध्यक्षद्वयबीच छलफल हुन सकेन। भागभन्दा कसरी मिलाउने भन्नेमा अझै अन्यल। कांग्रेसमा नेतृत्वमा दावी हुँदा निर्धारित समयमा 14औं महाधिवेशन नहुने, कोरोनाको बहानामा संस्थापन पक्षपछि हट्दै आन्तरिक कलहले प्रतिपक्षको भूमिका कमजोर। अघिल्लो वर्ष न्युजिल्यान्डका 2वटा मस्जिदमा आक्रमण गरी 51 जनाको हत्या गर्ने टाररान्टलाई सजाय सुनाइयो। तेस्रो मस्जिदमा पनि आक्रमणको योजना बनाइरहेको आरोप। वायर्न म्युनिखबाट खेलिरहेका ब्राजिलियन स्टार कौटिन्हो द्वारा बार्सिलोना फर्कन चाहेको खुलासा। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। हयात होटलले सरकारी जग्गालाई कम मूल्यमा भाडामा लिएको विषयमा लामो समयसम्म विवादित बन्यो। विवाद समाधान नहुँदै होटलले अवैध रूपमा लामो समयदेखि विवादित होटलको सम्पत्ति दायित्व मूल्याङ्कन DDA नगरी लगानीकर्तालाई रकम विदेश लैजान नदिने तारागाउँ विकास समितिले निर्णय गरेको थियो। निर्णयलाई व्यवस्था गर्दै लाभांश विदेश लगेपछि झन विवादमा फसेको छ। हयात होटलका 5वटा संस्थागत विदेशी लगानीकर्ताले विदेश लैजान लागेको लाभांश बापतको 29 करोड 43 लाख रुपैयाँ तारागाउँ विकास समितिले रोके पनि गोप्य रूपमा सो रकम विदेश लगेको सूचना प्राप्त भएको छ। होटलमा सरकारको शेयर हिस्सा 40बाट 9% झारिएको विषयमा अध्ययन भइरहेको बेला राधेश्याम सराफ सहितका संस्थागत लगानीकर्ताले उक्त रकम विदेश लगेको आरोप लागेको हो। होटलमा उनीहरूको 66,06,680 किता शेयर रहेको छ। होटलले आर्थिक वर्ष 2073-74 मा 28 करोड 27 लाख, 2074-75 मा 25 करोड 70 लाख र 75-76 मा 35 करोड 24 लाख रुपैयाँ नाफा कमाएको र सो रकम विदेश लगेको छ। 3 वर्षमा लगानीकर्तालाई 58 करोड 40 लाख लाभांश वितरण गरिएको थियो। 2073-74 मा नाफाको 7.36% बापत 13 करोड, 2074-75 मा 12.63% बापत 23 करोड र 75-76 मा 15% बापत 22 करोडका दरले लाभांश वितरण गरिएको थियो। समितिले होटलको सम्पत्ति दायित्व मूल्याङ्कन DDA नगरी लगानीकर्तालाई रकम विदेश लैजान नदिन राष्ट्र ब्याङ्कलाई राय दिएको थियो। तारागाउँ रेजेन्सी होटलले संस्थागत लगानीकर्तालाई रकम विदेश लैजान पछिल्लो समयमा 2076 पुस 7 गते राष्ट्र ब्याङ्कसँग स्वीकृति माग गरेको थियो। यी विषयमा सरकार र संसदीय समितिदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको अवस्थामा रकम लैजान दिन उपयुक्त नभएको ठहर गरेको थियो। समितिले बुझाएको प्रतिवेदनमा हयातले 10 वर्षमा 7 अर्ब रुपैयाँ भन्दा बढी नाफा कमाएको उल्लेख गरेको थियो। सराफले कम्पनीको चुक्ता पुँजी 1 अर्ब 88 करोड 66 लाख 54 हजार रहेको र त्यसमध्ये 50.4
40% अर्थात् 95 करोड 8,73,600 रुपैयाँ संस्थागत र व्यक्तिगत विदेशी लगानी रहेको बताउँदै आय रकम ग्यापको रूपमा विदेश पठाएको आशंका गरिएको छ। त्यसमध्ये संस्थागत विदेशी लगानीकर्ताको 66,06,680 किता सेयर बापतको 3 वर्षको लाभांश लैजान पाउनुपर्ने माग सराफ समूहले गर्दै आएको छ। डोमिनियन इन्भेस्टमेन्ट कम्पनी, हायात इन्टरनेसनल शिकागो अमेरिका, हिटाची जापान, हिमापुरी एसडिएन, बीएचडी मलेसिया र कोरियन डेभलपमेन्ट ब्याङ्क सिङ्गापुरको नाममा सेयर रहेको छ। होटलमा राधेश्याम सराफको 12 र आइसिटिसीको 7% सेयर छ। आइसिटिसी होल्डिङ कम्पनीको 10, डोमिनियन इन्भेस्टमेन्ट हङकङको 21, डोमिनियन इन्भेस्टमेन्ट लिमिटेडको 9, तारा गाउँ विकास समितिको 9 र सर्वसाधारण सहित अन्यको 32% सेयर छ। हायात होटल स्थापना कालमा चुक्ता पुँजीको 39.77% सेयर स्वामित्व तारागाउँ विकास समितिसँग थियो। त्यति बेला होटलको चुक्ता पुँजी 42 करोड 75 लाख रहेकोमा तारागाउँको लगानी 17 करोड रुपैयाँ थियो। तर हायातका निजी लगानीकर्ता सराफ र रामलाल श्रेष्ठ समूहले तारागाउँको सेयर 9.01% मा झारी दिएका थिए। उद्योग विभागले विभिन्न मितिमा सेयर खरिद बिक्री गर्न स्वीकृत दिएका पत्र बमोजिम विकास समितिको सेयर लगानी रकम यथावतै रहे पनि सेयर स्वामित्व कम्पनीको चुक्ता पुँजीको 9.01% मात्रै देखिएकोमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समेत प्रश्न उठाएको छ। प्राइम टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। मूल्य वृद्धि दर लक्ष्यभन्दा थोरै माथि भए पनि कोभिड-19ले देशको बाह्य अवस्थामा मजबुत भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले सोमबार गत आर्थिक वर्षको वर्तमान आर्थिक अवस्थाको प्रतिवेदन सार्वजनिक गर्दै सौदान्तर बचत 2 खर्ब 82 अर्ब 41 करोड पुगेको जनाएको छ। निर्यात व्यापार नफस्टाए पनि आयात उच्च दरले कटौती भएको र रेमिटेन्स आयमा गिरावट नआएकाले यसपालि सौदान्तर बचत उच्च हुन पुगेको राष्ट्र बैंकद्वारा सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मूल्य वृद्धि 6% को लक्ष्यबाट केही बढेर 6.15% मा उक्लिएको छ। आयात विगतको तुलनामा केही घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2019 मा न्युजिल्यान्डमा 2वटा मस्जिदमा आक्रमण गरी 51 जनाको हत्या गर्ने ब्रान्टन टारान्टालाई सजाय सुनाइएको छ। न्युजिल्यान्डको इतिहासमा सबैभन्दा खराब सुटिङ गरेको आरोप लागेको 29 वर्षीय टारान्टालाई तेस्रो मस्जिदलाई लक्षित गरी अर्को आक्रमणको योजना बनाइरहेको आरोप पनि लगाइएको छ। फैसला हुनुअघि टारान्टाको आक्रमणमा परि ज्यान गुमाएकाहरूको आफन्तले कडा कारबाहीको माग गरेका थिए। क्राइस्ट चर्चको अदालतमा भएको सजाय सुनवाईको बेला अभियोजन पक्षले एउटा योजनाबद्ध हमलाको विवरण सार्वजनिक गरेका थिए, जसमा ब्रेन्टन टारान्टाले मृत्यु भएका 51 जना बाहेक अरू पनि धेरैलाई गोली हान्न चाहेको आरोप लगाइएको छ। अब खेलकुद समाचार। ब्राजिलियन स्टार खेलाडी फिलिपे कौटिन्होले आफू बार्सिलोना फर्कन चाहेको बताएका छन्। सन् 2019 मा बार्सिलोनाबाट लोनमा जर्मन क्लब गएका कौटिन्होले पुनः बार्सिलोना फर्कन बताएका हुन्। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्दै आएका कौटिन्होले यो सिजन बार्सिलोनाका लागि च्याम्पियन लिगको उपाधि जित्न महत्त्वपूर्ण योगदान गरेका थिए। उनले बार्सिलोनाका लागि सेमिफाइनलमा खेलमा बार्सिलोना विरुद्ध 2 गोल समेत गरेका थिए, जुन खेलमा बार्सिलोनाले 8-2 गोलको लज्जास्पद हार बेहोर्नु परेको थियो। गत सिजन बार्सिलोनाले उनलाई क्लबका लागि उत्कृष्ट प्रदर्शन गर्न नसकेको भन्दै बार्सिलोनामा लोनमा पठाएको थियो। च्याम्पियन बार्सिलोनाको जितपछि बोल्दै कौटिन्होले अब बार्सिलोनामा फिर्ता हुन चाहेको बताएका हुन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज एकै दिन 8 जना कोरोना संक्रमितको मृत्यु, 743 जना संक्रमित थपिए। नियन्त्रणमा सरकार असफल भएको भन्दै चौतर्फी आलोचना।
विश्वभर प्रयास भइरहेको कोरोना विरुद्धको खोप निर्माणमा नेपालको पनि प्रयास। केही कम्पनीले बनाएको औषधिलाई परीक्षणका लागि अनुमति प्रदान। सरकारको निर्देशन अटेर गर्दै कोरोना संक्रमितको उपचारमा निजी अस्पताल पन्छिँदै कारबाही गर्नुपर्नेमा विज्ञहरूको जोड। सबै पक्ष जिम्मेवार बन्न मानवाधिकार आयोगको आग्रह। सत्तारूढ दल नेकपाको विवाद समाधानका लागि कार्यदलले बनाएको प्रतिवेदनमाथि अध्यक्षद्वयबीच छलफल हुन सकेन। भागभन्दा कसरी मिलाउने भन्नेमा अझै अन्यल। कांग्रेसमा नेतृत्वमा दावी हुँदा निर्धारित समयमा 14औं महाधिवेशन नहुने, कोरोनाको बहानामा संस्थापन पक्षपछि हट्दै आन्तरिक कलहले प्रतिपक्षको भूमिका कमजोर। अघिल्लो वर्ष न्युजिल्यान्डका 2वटा मस्जिदमा आक्रमण गरी 51 जनाको हत्या गर्ने डारान्टलाई सजाय सुनाइयो। तेस्रो मस्जिदमा पनि आक्रमणको योजना बनाइरहेको आरोप। वायर्न म्युनिखबाट खेलिरहेका ब्राजिलियन स्टार काउन्टेनरद्वारा बार्सिलोना फर्कन चाहेको खुलासा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाको साथ। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।